सम्माननीय राष्ट्रपति जी, सम्माननीय उपराष्ट्रपति जी, सम्माननीय सभामुख जी, सम्माननीय राष्ट्रीय सभा का अध्यक्ष जी, माननीय मंत्रीगण, राष्ट्रीय सभा का माननीय सदस्य जीवर, संवैधानिक आयोग का प्रमुख जीवर, राष्ट्र सेवक कर्मचारी, विशिष्ट अतिथि र संपूर्ण आदरणीय दीदी बहनी तथा दाजुभाई, आज हामी गणतंत्र दिवस मनाई रहेका छौं। गणतंत्र दिवस नेपाली जनता को बलिदान र संघर्ष को सफलता को दिन हो। यो हाम्रो उल्लास को चाड़ो, तर आज हामी त्यसरी उल्लासपूर्वक यस चाडलाई मनाउन सकिरहेका छैनौं। कोविड-19 को महामारी का कारण सार्वजनिक व्यवहार का कई क्षेत्र में निषेधाज्ञा जारी गर्न हामी बाध्य भएका छौं। विवाह, व्रतबन्ध, चाडपर्व र जात्राहरू समेत मनाउन सकिरहेका छैनौं। यस्ता कुनै पनि पर्व यस महामारीका कारण हाम्रो घर दैलोमा खुशी लिएर आउन सकिरहेका छैनन्। यति बेला कोरोनाको कहर विश्वव्यापी रूपमा साझा समस्या बनेको छ। त्रासदीको यस्तो अवस्थामा हामी गणतन्त्र दिवस यस रूपमा मनाउन बाध्य भएका छौँ। गणतन्त्र दिवसका अवसरमा सर्वप्रथम यहाँहरू सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस दिन जन्मसिद्ध श्रेष्ठताको सामन्तवादी सिद्धान्त र प्रणालीमा आधारित र जबरजस्ती थोपरिएको राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापनाको लागि आफ्नो जीवन उत्सर्ग गरेर हामीलाई गणतन्त्रको उज्यालो प्रदान गर्नुहुने प्रात स्मरणीय शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जलि अर्पण गर्दछु। गणतन्त्रको सपना देख्नुहुने र हामीलाई आन्दोलनमा मार्गदर्शन गर्नुहुने हाम्रा अग्रजहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु। गणतन्त्र प्राप्तिको यस लामो आन्दोलनमा सहभागी सबै न्यायप्रेमी जनसमुदायलाई हार्दिक अभिनन्दन गर्दछु। दाजुभाइ तथा दिदीबहिनीहरू, आज सिङ्गो मानव समुदाय कोरोना महामारी विरुद्ध कठिन सङ्घर्षमा जुटेको छ। हाम्रो पुस्ताले भोग्नु परेको सर्वाधिक ठूलो चुनौतीका रूपमा देखिएको यस महामारीबाट जनताको जीवन रक्षा गर्न हामीले कुनै पनि सम्भव प्रयासहरू बाँकी राखेका छैनौँ। यसले हाम्रा कार्यपद्धतिहरू, प्राथमिकताहरू, स्वभाव र जीवनशैलीलाई चुनौती दिएको छ। यो महामारी अकस्मात आएकाले संसारका कुनै पनि देशमा यसको पूर्व तयारी थिएन। मौजुदा स्वास्थ्य संरचनाको क्षमताले सम्पूर्ण समस्यालाई सम्बोधन गर्न सबैलाई हम्मे नै पर्यो अथवा अपर्याप्त नै भयो। त्यो हामीले करिब शून्य अवस्थाको स्वास्थ्य संरचना र पूर्वाधारलाई यसै बीचमा व्यवस्थित गरी आइपरेको सङ्कटसँग जुझ्नु पर्यो। अहिले त दोस्रो तेस्रो लहरका रूपमा मानव स्वास्थ्यलाई चुनौती दिई भाइरसका नयाँ स्वरूप समेत देखा परिरहेका छन्। हामीले अधिकांश संक्रमित बिरामीको उपचार निशुल्क गर्ने गरिरहेका छौँ। निशुल्क खोप अभियानलाई पनि निरन्तरता दिइरहेका छौँ, जबकि कतिपय सम्पन्न र विकसित देशहरूले पनि यस किसिमको उपचार, स्वास्थ्य परीक्षण, उपचार वा कोभिड खोपको प्रबन्ध
निःशुल्क गर्न सकेका छैन। हामीले त आगामी निर्वाचनभन्दा अगाडि नै सबै जनतालाई खोप उपलब्ध गराउन प्रयास अघि बढाएका छौँ। यस कार्यमा सरकार प्रयासरत छ र आफ्नो क्षमतालाई भरपूर प्रयोग गर्दै कोभिड विरुद्धको लडाइँमा आफूलाई केन्द्रित गरिरहेको छ। यस चुनौतीलाई सामना गर्न हामी सक्षम हुनेछौँ भन्ने विश्वास म सबैमा दिलाउन चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू, गणतन्त्र दिवस जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजयी भएको महान उत्सव हो। मैले अघि नै पनि भनिसकेँ, जनता वास्तविक अर्थमा सार्वभौम बनेको यो दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन हो। जनताले 7 दशक लामो बलिदानपूर्ण सङ्घर्षबाट ल्याएको प्रणालीको संरक्षण र विकास गर्नु अब हाम्रो कर्तव्य हो र हामी यस कर्तव्य पालनमा इमान्दारी र निष्ठाका साथ क्रियाशील रहिरहेका छौँ। मानव सभ्यताको विकासक्रममा राज्यहरूको उत्पत्ति गणराज्यहरूबाट भएको थियो। लोकतान्त्रिक विधिबाट निर्वाचित हुने प्रतिनिधिहरूबाट गणराज्यहरूको व्यवस्थापन हुने र हरेक महत्त्वपूर्ण निर्णयहरू जनताको अभिमतबाट नै हुने परम्परागत व्यवस्थाबाट नेपाली सभ्यताको पनि आरम्भ भएको थियो। तर सामन्तवादको थालनीसँगै जन्मसिद्ध श्रेष्ठताको आधारमा शासकहरू स्थापित हुने, वंश परम्परा र निरन्तरता र नेतृत्व पाउने तथा हुकुमबाट राज्य सञ्चालन गर्ने व्यवस्था सुरु भयो। छलछाम कपट र हिंसाबाट राजतन्त्र सुरु भयो र जनतामाथि गरेको दमनबाट वंशानुगत नेतृत्व कायम भयो। लामो समयसम्म चलेको त्यो सामन्ती प्रणालीको अन्त्य गर्दै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आफ्नो शासन प्रणालीको रूपमा अगाडि बढाएका छौँ। नेपालमा गणतन्त्र स्थापना भएको आज 13 वर्ष पुरा भएको छ। विधियुक्त राज्य प्रणालीले कानुनको शासन र लोकतन्त्रको प्रतिनिधित्व गर्दछ। सारपूर्ण र वास्तविक गणतन्त्र सहितको लोकतन्त्र नै पूर्ण लोकतन्त्र हो। हाम्रा सम्पूर्ण साधन स्रोत तथा प्रयासहरू ती आकाङ्क्षाहरूलाई मूर्त रूप दिन नै केन्द्रित छन्। हामीसँग जनताका प्रतिनिधिले बनाएको संविधान छ। संविधानमा जनताको अधिकार एवं सर्वोत्तम हित र आकाङ्क्षाहरू प्रतिबिम्बित छन्। तिनको व्यवहारिक कार्यान्वयन मार्फत जनताको हातमा प्रतिफल पुर्याउन हामी दत्तचित्त छौँ। लोकतान्त्रिक गणतन्त्रको अभ्याससँगै हामीले हासिल गरेका उपलब्धिहरू गौरवपूर्ण र दूरगामी महत्त्वका रहेका छन्। गणतन्त्र लोकतान्त्रिक आन्दोलनको सर्वोच्च उपलब्धि हो। जनता मार्फत निर्धारित गरिएको जनताको तन्त्र हो। जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको इच्छामा र जनताका लागि सञ्चालित हुने शासन व्यवस्था हो। मानिस जन्मदै धरतीमा रहेका स्रोत साधन निर्बाध उपभोग गर्न पाउने अधिकारसहित जन्मिन्छ। जनताको श्रेष्ठता र सर्वोच्चता हुने स्वच्छ प्रतिस्पर्धा रहने गणतन्त्रात्मक शासन प्रणाली सामाजिक रूपान्तरणको माध्यम हो। संविधान र कानुनमा उल्लेखित अधिकारको प्रयोग सहज रूपमा गर्ने गरी जनता सचेत र सक्षम नहुँदासम्म गणतन्त्र दिगो हुन सक्दैन। जनताको अज्ञानताबाट लाभ लिँदै जनताको सार्वभौम सत्तालाई विभिन्न स्वार्थ समूहहरूले आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्तिलाई निस्तेज पारी गणतन्त्रलाई दिगो बगनाउनु जरुरी छ। त्यसैले समुचित रूपमा लोकतान्त्रिक गणतन्त्रलाई समृद्ध बनाउन जनताले समानतायुक्त, न्यायपूर्ण, शान्ति सुरक्षायुक्त वातावरणसहित सुशासन र सेवामा पहुँचको अनुभूति गर्ने गरी हामीले हाम्रा तमाम प्रयासहरू अगाडि बढाइरहेका छौँ। गणतन्त्रको यस युगान्तकारी राजनीतिक परिवर्तनलाई सामाजिक जीवनका बहुआयामिक क्षेत्रमा विकास गर्ने समुन्नत प्रणालीतर्फ हामी अग्रसर छौँ।
मुलुकमा संरचनागत पूर्वाधारको तीव्र र दिगो विकासमा हाम्रो सक्रियता त्यसैका लागि हो। हामी मुलुकको विकासका लागि सामाजिक र भौतिक पूर्वाधार बनाउँछौँ। तिनै पूर्वाधारहरूले जनताको सुख र समृद्धिका आधार निर्माण गर्दछ। त्यसैलाई हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाका रूपमा अघि सारेका छौँ। हामीले लोकतान्त्रिक गणतन्त्रलाई सबल तुल्याउन समावेशीकरण सहितको सामाजिक न्याय, सुशासन र समृद्धिका तिनवटै आयामलाई समुचित सन्तुलनका साथ अगाडि बढाएका छौँ। गणतन्त्रलाई जनताको जीवनसँग तादात्म्य कायम गरेर अघि बढ्न हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित छन्। जनताको जीवनमा परिवर्तन ल्याउन नै र सकारात्मक परिवर्तन ल्याउन नै विकासका चौतर्फी अभियान अघि बढाइएको छ। गणतन्त्रात्मक शासन प्रणाली मात्र नभएर अथवा गणतन्त्र एउटा शासन प्रणाली मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति समेत हो। लोकतन्त्र बिनाको गणतन्त्र सार्थक गणतन्त्र हुन सक्दैन। गणतन्त्र बिनाको लोकतन्त्रमा सार्वभौम सत्ता वास्तविक रूपमा जनतामा हुँदैन। हामी लोकतन्त्र सहितको गणतन्त्र र गणतन्त्र सहितको लोकतन्त्र अर्थात् लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। हाम्रो समाज र संविधानले लोकतान्त्रिक गणतन्त्रलाई भित्रैदेखि अङ्गीकार गरेको छ। सामाजिक न्याय र समानतामा आधारित समृद्धि सहितको प्रणाली हो जहाँ सीमान्तकृत अल्पसङ्ख्यक, गरिबी र व्यतिथिमा बाँचेका वर्गहरू, महिला बालबालिका, पछाडि परेका र पारिएका समुदायहरूको बिचमा विभेद र वैश्वीकरण होइन राज्यको संरक्षणले स्थान पाउँछ। राज्यले कमजोर र विपन्न वर्गलाई संरक्षणको नीति लिएको छ। गणतन्त्रमा जाति, वर्ग, लैङ्गिक समुदाय, धर्म वा अरू कुनै पनि आधारमा कसैमाथि पनि असमानता, भेदभाव र छुवाछुतको व्यवहार स्वीकार्य हुन सक्दैन। गणतन्त्र उन्नत लोकतान्त्रिक संस्कार भएको शासन प्रणाली भएकाले विचारहरूको स्वस्थ बहस, मर्यादित छलफल र असहमतिका बीच निर्बाध अभिव्यक्तिको प्रत्याभूति हुन्छ। यसका लागि आचरण, व्यवहार र विचारका हिसाबले समेत उन्नत, परिष्कृत, पारदर्शी, सहभागितामूलक र स्वार्थरहित व्यवहार हुनु अनिवार्य छ। वास्तवमा अधिकार र कर्तव्यको न्यायोचित सन्तुलनले कानुनको शासन र समावेशी लोकतन्त्रलाई सार्थक र सफल तुल्याउँछ। यस अवधिमा हाम्रा हरेक प्रयास लोकतान्त्रिक गणतन्त्रलाई जीवन पद्धतिका रूपमा स्थापित गराई शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन, नयाँ संविधान कार्यान्वयन गर्न, संक्रमणकालको अन्त्य गरी गणतन्त्रलाई संस्थागत गर्न र विकासको यात्रालाई अघि बढाउन केन्द्रित गरेका छौँ। यस अवधिमा चेतनाको संस्थागत विकाससँगै विकास र समृद्धिका सपनाहरूले पनि साकार रूप लिन थालेका छन्। जनताले आफूलाई शासन गर्ने आफ्ना प्रतिनिधि आफै चयन गर्ने र आफ्नै सहभागितामा स्वतन्त्र ढङ्गले विकास गर्ने पद्धति बसालिएको छ। राष्ट्रको सार्वभौम अभ्यासले नवस्थापित गणतान्त्रिक प्रणालीलाई मजबुत पार्दै राष्ट्रले अन्तर्राष्ट्रिय रूपमा समेत भिन्न पहिचान बनाएको छ। लामो राजनीतिक अस्थिरता र सङ्क्रमणलाई चिर्दै मुलुकको आर्थिक सामाजिक क्षेत्रमा उल्लेखनीय प्रगति हासिल भएको छ। आर्थिक वृद्धि दरमा निरन्तर प्रगतिका साथै निरपेक्ष गरिबीमा कमी हुनु, सुशासन र शान्ति स्थापनामा सुधार भई अपराधमा कमी तथा जनतामा सुरक्षाको प्रत्याभूति हुनु, भूकम्पपछिको पुनर्निर्माणका कार्यले सार्थकता पाउनु, सेवा प्रवाहमा व्यापक सुधारसहित जनताको सन्तुष्टि बढ्दै गई विश्वास वृद्धि, विकास, समृद्धि तथा सुशासनका सबै आयामहरू तथा विश्वव्यापी परिसूचकहरूमा उल्लेख्य सुधार आउनुले मुलुक सही दिशातिर अगाडि बढेको स्पष्ट हुन्छ। खास गरी कोरोना महामारी सुरु हुनु अघिसम्म विकास र समृद्धिका हाम्रा सबै सूचकाङ्क अत्यन्त उत्साहवर्धक रहेका थिए। मुलुकको यस शासन प्रणालीलाई संस्थागत र सुदृढ गर्न राष्ट्र र राष्ट्रियताको भावना एकाकार हुनुपर्दछ। ओझेलमा परेका विकास र समृद्धिका आकाङ्क्षाहरूलाई
एकीकृत रूप में संबोधन गर्नुपर्ने हुन्छ। सरकारले विभिन्न समय में देखा परेका अनेक व्यवधानहरूलाई जल्दै जन आकांक्षालाई नै प्राथमिकता का साथ संबोधन गरेको छ र गरिरहनेछ। लोकतंत्र जनता को जीवन में बाँच्नु पर्ने प्रणाली हो। जनता को जीवनबाट यसलाई अलग गरेर केही व्यक्ति विशेष को स्वार्थ सिद्धि का लागि उनीहरूलाई उपभोक्ता बनाई शासन अवधि को बाँडफाँड तथा उपभोग का रूप में अर्थ्याउने विसंगत परिभाषा यसका लागि हानिकारक छ। यो जनता को सार्वभौम अधिकार हो जसलाई जनताले निर्वाचन मार्फत अभ्यास गर्दछ। जनता बाहेक कुनै पनि ताकतले कसैलाई सत्ता को केन्द्र में पुर्याउने र कसैलाई सत्ताबाट खसाल्ने परिभाषा र अभ्यासलाई लोकतान्त्रिक गणतन्त्रले आत्मसात गर्न सक्दैन। हाम्रो गणतन्त्रले प्रणालीका छिद्रहरू खोजेर कसैलाई सत्तामा चढाउने र कसैलाई झार्ने खेलमा समय व्यतीत गर्ने होइन, गरिबी र पछौटेपन विरुद्धको लडाईँ जित्नुपर्ने हुन्छ। त्यसमा पनि खास गरी जब राष्ट्रिय समस्याहरू आइपर्छन्, जब महामारी जस्ता सङ्कटहरू आइपर्छन्, जब राष्ट्रिय सीमाभन्दा बाहिरका विश्वव्यापी समस्याहरू आइपर्छन्, त्यस्ता अवस्थाहरूमा हामीले त्यस्तो साझा लडाईँ संयुक्त प्रयास सबै एकजुट भएर गरिने प्रयासहरूबाट लडिनु र त्यसमा विजय हासिल गर्नुपर्ने हुन्छ। जनता मजबुत हुँदा स्वतः लोकतन्त्र मजबुत हुने स्पष्ट छ। राजनीतिक झगडा लडाईँका मुख्य विषयमा जनतालाई न्यायाधीश बनाएर जनताको अभिमतलाई सर्वोपरि मान्दै अग्रसर रहन म सबैलाई आग्रह गर्न चाहन्छु। आफ्ना जिद्दी होइन, जनताको आवधिक मूल्याङ्कन र जनताको अभिमत नै सर्वोपरि र निर्णायक कुरा हो। आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष हो। निर्वाचनले जनादेशलाई पुनर्ताजगी गर्न र निर्वाचन पछि बन्ने सरकारलाई सुदृढ बनाउन जनअपेक्षा अनुसार काम गर्न उत्प्रेरित गर्दछ। यसै अभिप्रायका साथ आगामी कार्तिक 26 र मङ्सिर 3 गते दुई चरणमा आम निर्वाचन सम्पन्न गर्ने घोषणा भएको छ। यति बेला चुनाव हुँदैन र गराइँदैन भन्ने भ्रमपूर्ण प्रचार तथा चुनाव स्वतन्त्र र निष्पक्ष हुँदैन भन्ने कुप्रचार दुवै अत्यन्त निराधार र हानिकारक छ। यस्ता दुष्प्रचारको भ्रममा नपर्न म सबैमा हार्दिक आग्रह गर्दछु। गणतन्त्र दिवसको यस अवसरमा सरकार निर्वाचनमा जानुपर्ने अवस्थाको सिर्जना आज कसरी भयो भने स्पष्ट गर्नु पनि सान्दर्भिक ठान्दछु। मुलुक निर्माणको एउटा दृष्टिकोण, एउटा सोच र एउटा अभियान अनुरूप जारी घोषणापत्र अनुसारको जनअनुमोदनबाट आएको सरकारले चालेका जनमुखी कदमहरू यहाँहरू समक्ष अवगत नै छन्। तर सरकारका हरेक पाइलामा हामीले व्यवधान, घेराबन्दी र विरोध मात्रै सामना गरिरहनु परेको छ। जनताका लागि होइन, सत्ता आकाङ्क्षी समूहका लागि मात्रै मुलुकको लोकतान्त्रिक प्रणालीलाई दुरुपयोग गर्ने यस प्रवृत्तिको छिनोफानो गर्ने अब जनताले नै हो। मुलुकको अमूल्य समयलाई यस्तो अकर्मण्यता र अनुशासनहीनतामा खेर जानबाट रोक्न जनतासँग ताजा जनादेश माग्नु एकमात्र विकल्प हुन पुगेको छ। सबै दलहरूले आफूलाई जनपरीक्षण गर्ने अवसर पनि यस क्रममा नै प्राप्त गर्नेछ। तसर्थ सरकार आगामी आम निर्वाचनलाई निर्धारित समयमा नै स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न प्रतिबद्ध रहेको कुरा म निवेदन गर्न चाहन्छु। गणतन्त्र दिवसको यस सन्दर्भमा म यहाँहरू सबैमा कोरोना सङ्क्रमणबाट सुरक्षित रहन आग्रह गर्दछु। यसबीचमा कोरोनाका कारण मृत्युवरण गर्नुहुने दिदीबहिनी तथा दाजुभाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारहरूमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। आज सरकारले कोरोना विरुद्धको लडाईँलाई सबभन्दा प्रमुख एजेन्डा बनाएको छ र त्यसमा आफूलाई आफ्ना साधन स्रोत सामर्थ्यलाई केन्द्रित गरेको छ। आन्तरिक स्रोत साधनहरूको अत्यधिक परिचालन गरेको छ अथवा सम्पूर्ण रूपमा परिचालन गरेको छ। त्यसै गरेर बाह्य सहयोग
मित्र राष्ट्रहरू सङ्घ संस्थाहरू सबैका सहयोग जुटाउने प्रयास गरिरहेको छ र कोरोना कोभिड-19 का विरुद्ध हाम्रो लडाईँ सफलतामा पुर्याएर छोडिने छ र गणतन्त्र दिवसको यस अवसरमा म बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबैलाई गणतन्त्रलाई लोकतान्त्रिक गणतन्त्रलाई साकार पार्नका लागि अग्रसर हुन हार्दिक आह्वान गर्दछु। सबैमा धेरै धेरै शुभकामना भन्दछु। धन्यवाद।